हामी यो संहिताको नयाँ नौलो नेपालमा संहितासँगको नयाँ नौलो र अभियान भएको कारणले मान्छेहरू यो संहिता भनेको कामै नलाग्ने भन्ने किसिमको छ। टिका टिप्पणीहरू कोही चाहिँ नजानेर पनि गर्नुहुन्छ, कोही चाहिँ राजनीतिक पूर्वाग्रहबाट यो चाहिँ सरकार जो अहिले सामान्य प्रधानमन्त्री नेतृत्व गरेको पार्टीले नै यो संहिताको बहस गरेको पार्टीलाई कसरी कमजोर बनाउने भने त्यो बहस पूर्वाग्रह तरिकाले पनि गरिरहेका छन्। भन्दा हामीले बरु के भनिरहेका छौँ भने केही पोजिटिभ कुराहरू जो संहिताको कारणले आज गाउँ गाउँमा सिंहदरबार पुगेको छ, गाउँ गाउँमा तपाईँलाई चाहिँ बाटोहरूको विकासको कुराहरू पुगेको छ, वर्षौँदेखि बन्न नसकेका बाटाहरू, वर्षौँदेखि काम हुन नसकेका चाहिँ आफै आफ्नो स्थानीय तहबाट पाइरहेका छन्। त्यति मात्र होइन, एउटा त गजबको कुरा के भने संहिता एउटा महत्त्वपूर्ण बाटो समानुपातिक समावेश एउटा महत्त्वपूर्ण सुन्दर पक्ष हो। तर संहिताका सुन्दर पक्षहरूलाई कसैले व्याख्या गरेन, समानुपातिक समावेशीको बारेमा कसैले व्याख्या गर्दैनन्। गरिदियो भने एकाङ्की तरिकाले चाहिँ एउटा आग्रह एउटा पूर्वाग्रह या केही मान्छेहरू यसो हेरौँ संहिताका केही खराब कुराहरू पनि होला, जस्तो संहिता भनेको प्रदेशमा चाहिँ मन्त्रालय रूप फुटाउने, त्यसपछि चाहिँ धेरै मन्त्री बस्ने, त्यसपछि चाहिँ गाडीहरू कुद्यो अनि छिनछिनमा भन्दा यी कुराहरूका चाहिँ समस्या देखाएर र संहितापछि यसको कार्यान्वयन पनि महत्त्वपूर्ण चरण, जस्तो अहिले सिंहदरबार पहिलेदेखि नै संरचना थियो, त्यहाँ चाहिँ हामीले कुनै किसिमको चाहिँ आर्थिक भार या आर्थिक आयव्य त्यसमा समस्या थिएन, किन संरचनाहरू बनेका छन्, गाडी छ, घोडा छ, सबै कुरा छ। तर प्रदेशमा त्यस्तो त थिएन, नयाँ संरचनामा आएपछि गाडी किन्नै पर्यो, मन्त्रीलाई सचिवलाई दिनै पर्यो, नयाँ क्वार्टर दिनै पर्यो भन्दा यसो हेर्दा आर्थिक पाटोलाई कति बोझिलो भयो कि भन्ने कहिलेकाहीँ तर्क थियो र छ पनि। तर यो संहिता कहिलेकाहीँ मान्छेले यो किन पाल्नु पर्यो भन्दा यो नयाँ नयाँ भएको कारण त्यस्तो, अब स्टेबल हुन्छ संहिता भनेको स्टेबल। मैले नियामती सेवाको कुरा गरेँ, ऐनको कुरा मैले तिनवटा ऐन, मन्त्री भएदेखि तिनवटा ऐन ड्राफ्ट गरेँ म कानुनी निर्माणको पाटोमा, म युवा भएको कारणले एउटा सक्रिय जीवन सक्रियताको साथमा चाहिँ मेरो कार्यक्रम नीतिगत रूपमा के गर्छन्। एउटा निजामती सेवा ऐन बन्न नसकेको धेरै वर्षदेखि त्यो सुरुवात, ढुङ्गा गिटीको समस्या स्थानीयतम सबैतिर ढुङ्गा गिटीको समस्या छ, त्यो ऐन धेरै दिनदेखि त्यो पनि एउटा चाहिँ ऐन ड्राफ्ट गरेर मन्त्री परिषदमा गएछ। अर्को देशैभरि फोहोर मैला जसले चाहिँ काठमाडौँदेखि लिएर विभिन्न सहरहरूमा फोहोर मैला व्यवस्थापन हुन नसकेको, त्यसको ऐन नबन्न सक्दा कयौँ समस्या भएको कारणले त्यसको ऐन पनि मसौदा पनि तयार पारेर हामी अन्तिम चरणमा पुग्यौँ। भन्दा नीतिगत रूपमा मैले संहितासँग सम्बन्धित या चाहिँ कानुन निर्माण गर्ने कुराहरू गरिराखेको छु। अर्को प्रशासनिक रूपमा सुधार, तपाईँलाई एउटा कुरा भन्नै पर्ने हुन्छ, गत वर्ष मैले धेरै ठाउँ कर्मचारीहरू बढुवा भएका कर्मचारीहरू सबै साथीलाई स्थानीय तहमा पहिलो चाहिँ मैले पोस्टिङ गरेँ, केही साथीहरू विविध कारणले कोही बिरामी कोही केही कारणले 8-10 जना चाहिँ जानु भएन, नभए अनिवार्य रूपमा स्थानीय तहमा हामीले पठायौँ तर हाजिर गर्न दिएनन्। हाजिर नगर्दा स्थानीय तहका यहाँदेखि गएका अनुदानसम्म पनि रोका गरिदिउँ, खाता रोका गरिदिउँ भन्दा बल्ल बल्ल हाजिर गराए र केही कर्मचारी जान पनि नचाहने भन्दा स्पष्टीकरण पनि सुन्यौँ, 7 दिने 24 घन्टे गरेर स्पष्टीकरण सोध्यौँ। हामीले सुशासन कायम गर्नको निम्ति हाम्रो मन्त्रालय जहिले पनि रहे र अहिलेसम्म इतिहासमा जहिले पनि अखाडा बनाएर चाहिँ उपत्यकाभरि या सुगम ठाउँ बसेका दुर्गमका साथीहरू कहिले अवसर पाएनन् र जनताका सेवा मानौँ अछाम डोटी डोल्पा हुम्ला जुम्ला पूर्वतिरको कुरा गर्ने भने सोलुखुम्बु अझै कुरा गर्ने शङ्करसभा पाँचथर यस्ता हिमाली क्षेत्रमा कोही जान नचाहने। मैले पटक पटक भने नेपालको त्यो पनि भूगोल भनेको नेपालै हो, त्यहाँका जनता पनि हाम्रै नेपाली दाजुभाइ हो, उहाँहरू सेवा पाउनु पर्दैन। आज सिडिओ कार्यालय जानुहोस् खाली छ, तपाईँलाई चाहिँ मालपोत कार्यालय जानुहोस् खाली छ, स्थानीय तह जानुहोस् खाली छ, कार्यकारी भेटिँदैन भन्दा हामी त्यो गर्न सक्दैनौँ, तपाईँहरू जानुपर्छ भनेर हामी गऱ्यौँ। यसको अर्थ काठमाडौँ भनेको मात्रै काठमाडौँ नेपाल हो भनेर होइन, ललितपुर मात्रै काठमाडौँ के अरे उपत्यकामा परेको कारण नेपाल हो भन्ने होइन, मोरङ सुगम ठाउँ भएको कारणले मात्रै चाहिँ त्यो नेपाल हो भन्ने होइन, सबै नेपालका जनताहरूलाई सेवा पर्व किनभने त्यहाँदेखि पनि हामी कर लिएको कारणले उहाँहरूले पनि सेवा पाउनुपर्छ भनेर मैले
स्ट्रङली लागिराखेको छु। हेरौँ कति दिनसम्म आफ्नो कार्यान्वयन, आफूले राखेका प्रस्ताव, आफूले गरेका काम ढिट सङ्कल्प साथले अगाडि बढाइराखेको, कुन दिनसम्म थाहा छ तपाईँलाई यो देशको ब्युरोक्रेट्स मैले भन्नै पर्दैन, यसको बारेमा तपाईँहरूले आफै विश्लेषण गर्नुभएको छ। मैले यसको बारेमा लामो समयसम्म म त यो मन्त्रालय जिम्मेवारी प्राप्त त गरेछु, भर्खर आएर केही सुरुवात गरेको छ र यो इतिहासमा कसैले गर्न नसकेको प्रशासनिक सुधारमा त सुरुवात लागेको छु। कहिलेकाहीँ टिका टिप्पणी पनि गर्छ, मलाई कुनै मतलब पनि छैन, म हेर्छु कहिलेकाहीँ मिडियाका साथीहरूको आग्रहपूर्वक, अब मागेकै ठाउँमा सर्वा माग्छन्, एउटा आउँछन् त्यो ठाउँमा दिनै पर्यो, एउटा आउँछ अर्को ठाउँ दिनु पर्यो, यति राजनीतिक रूपमा हस्तक्षेप, अर्को चाहिँ प्रशासनिक रूपमा यति हस्तक्षेप, यति दबाब, त्यही पनि ठेगेर काम गरिराखेका छन्। अनि भएका साथीहरू मागेको ठाउँमा जान्न भन् अनि नेगेटिभ लेख्ने, उल्टो प्रचार बाजी, किनभने आज त दुनियाँ हात हातमा अनलाइनै हेर्नुपर्छ भन्ने होइन, सेतो पार्टी या रातो पार्टी या विभिन्न अनलाइन खबरै हेर्नुपर्छ भन्ने हुँदैन, त्यो त आजकल त सामाजिक सञ्जाल फेसबुक त्यत्तिकै छ, फेसबुकमा लेखिदिन्छ भन्दा आज हात हातमा चाहिँ तपाईँलाई चाहिँ अनलाइनहरू छ, विभिन्न मिडियाहरू छ, भन्दा नेगेटिभ लेख्ने काम गर्छ। चाहेर कहिलेकाहीँ सङ्कल्प मेरो छ, इच्छा छ, जनप्रतिनिधि भएको 3 चोटि भइसके, लगातार जनप्रतिनिधि भएको केही काम गरौँ, यो सधैँ आउने पद पनि होइन। मैले धेरैलाई उदाहरण दिएको छु, एकपल्ट त्यो अवसर पाएपछि 10 वर्षसम्म 15 वर्षसम्म मन्त्री नभएका साथीहरू पनि हुनुहुन्छ,